साथीहरु आजको भिडियोमा ट्याग, टाइटल अनि डिस्क्रिप्सनको बारेमा तपाईहरुले नयाँ साथीहरु नयाँ च्यानल खोलेर भर्खर मात्र आउनु भएको छ, नयाँ युट्युबरहरु हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो भिडियोमा न ट्याग लाउन जान्नु भएको छ होला, न टाइटल लेख्न जान्नु भएको छ होला, न डिस्क्रिप्सन लेख्न जान्नु भएको छ होला। अब ट्याग भने के हो थाहै छैन होला, टाइटल भने के हो त्यो पनि थाहै छैन होला, डिस्क्रिप्सन भने के हो त्यो पनि थाहै छैन होला। यदि तपाईहरुलाई थाहा छैन भनेपछि पनि तपाईहरुलाई सबै कुरा सिकाउने छु। यदि ट्याग के हुन्छ, टाइटल के हुन्छ र डिस्क्रिप्सन के हुन्छ र यिनको काम के हुन्छ है त, यो विषय मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसैले भिडियो नगराइकन भिडियोको सुरुदेखि लिएर अन्तिमसम्म हेरिराख्नु ताकि तपाईले भिडियोमा हरेक चीजहरु तपाईले बुझ्न एकदम सजिलो हुनेछ र तपाईले एकदम सजिलो तरिकाले एकदम छिटो तरिकाले तपाईले यो च्यानलदेखि तपाईले बुझ्न सक्नुहुनेछ र मैले तपाईहरुलाई एकदम सजिलो तरिकाले सिकाउने छु। किनकि तपाईले मेरो च्यानलमा सब्स्क्राइब हेरेर नभन्नु लागि तेरो च्यानलमा त्यति कम सब्स्क्राइब छ मलाई सिकाउँछ भन्नुलाई। यसको मतलब यो होइन कि मैले यो च्यानल भर्खर मात्र क्रिएट गरेको आजको दिनमा ठ्याक्कै आजको दिन जुन अहिले भिडियो बनाइरहेको दिनमा तपाईको सामु जुन भिडियो बनाएर आउँछ नि त्यही दिनसम्म मैले च्यानल खोलेको करिब आज ठ्याक्कै आज 1 महिना पुगिसकेको छ र मैले कन्टिन्यू भिडियोमा हाल्न पाइरहेको छैन, कन्टिन्यू भिडियो काम गर्न पाइरहेको छैन। यो भन्दा पहिला मैले अरु च्यानलमा काम गरिरहेको छु है त। त्यसकारणले गर्दा तपाईहरुलाई मैले आज ट्याग, टाइटल अनि डिस्क्रिप्सनको बारेमा मैले तपाईहरुलाई सिकाउने छु। त्यसकारणले गर्दा भिडियो नगराइकन भिडियोको अन्तिमसम्म बन्नुस् र नयाँ च्यानलमा नयाँ साथीभाइ च्यानल सब्स्क्राइब गर्न नजिक रहेको बेल आइकनमा दबाइदिएर नोटिफिकेसन अल गरिदिनु होला ताकि तपाईले यस्तै खालीको भिडियो सबैभन्दा पहिला तपाईको माझ पुग्छ र तपाईले सबैभन्दा चाँडै सिक्न सक्नुहुनेछ। र टाइटल भन्ने के हुन्छ म तपाईलाई पहिला सिकाउँछु। टाइटल भनेको के हो, डिस्क्रिप्सन भनेको के हो, ट्याग भनेको के हो त्यो म सिकाउँछु र त्यसपछि मात्र तपाईलाई मैले लेख्न सिकाउँछु। कसरी लेख्ने, कहाँबाट लेख्न सकिन्छ, आफूले आफ्नो भिडियोमा कसरी लेख्न सकिन्छ त्यो सिकाउँछु। तपाईले देख्न सक्नुहुन्छ नर्मली म YT स्टुडियो खोलेर देखाउँछु, युट्युबबाट देखाउँदैन। अहिले म YT स्टुडियो खोल्छु, YT स्टुडियो खोलेर म भित्र जान्छु र मैले आजै हालेको भिडियो जुन तपाईले देख्नु भएको थियो होला, हिजो हालेको भिडियो म तपाईलाई देखाउँछु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले कन्टेन्टमा जान्छु, कन्टेन्टमा गएर मैले आफ्नो भिडियोमा दबाउँछु। भिडियोमा दबाएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यसलाई भन्छ, यहाँनिर तपाईले देख्न सक्नु भएको होला यहाँनिर शो गरेको छ, यसलाई भन्छ तपाईको टाइटल। यो भागमा जुन तपाईको यहाँ सबैभन्दा माथि यहाँनिर शो गरेको हुन्छ यो भाग हो मेरो भिडियोमाको टाइटल। युट्युब च्यानल कुन क्याटेगोरीमा राख्ने अनि हाउ टु सिलेक्ट युट्युब च्यानल क्याटेगोरी 2024 लेखेको छ। यो चाहिँ रह्यो मेरो च्यानलको, तपाईले देख्न सक्नुहुन्छ मेरो च्यानल भन्दा नि मेरो भिडियोको टाइटल। आज जुन मैले हिजो हालेको भिडियो थियो त्यो भिडियोको टाइटल हो यो हाउ टु सिलेक्ट युट्युब च्यानल क्याटेगोरी। यो बारेमा मैले तपाईहरुलाई भिडियो बनाएर हालेको थिएँ युट्युबको बारेमा, तपाईले आफ्नो क्याटेगोरी चुज गर्ने बारेमा। र यसको डिस्क्रिप्सन कसरी लेख्ने, डिस्क्रिप्सन कहाँ हुन्छ तपाईले नर्मली डिस्क्रिप्सन म तपाईलाई डिस्क्रिप्सन पनि देखाउँछु। डिस्क्रिप्सन कसरी लेख्न सकिन्छ, के लेख्न सकिन्छ र म तपाईलाई कसरी लेख्ने, कहाँबाट लेख्ने सब प्रक्रिया एक स्टेप बाइ स्टेप तपाईलाई मैले देखाउने छु र सिकाउने पनि छु। प्रुफ सहित तपाईलाई सिकाउँछु कसरी लेख्न सकिन्छ, कहाँबाट लेख्न सकिन्छ र यस तपाईले लेख्नै आन्न भने पनि कपी गर्न सकिन्छ। अरूको तपाईले ट्याग, टाइटल, डिस्क्रिप्सन अरूको कहाँदेखि कपी गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई सिकाउने छु भिडियोमा है त। अब रह्यो डिस्क्रिप्सन। डिस्क्रिप्सन तपाईले देख्न सक्नुहुन्छ मैले डिस्क्रिप्सन यहाँ मैले थोरै मात्र लेखेको छु किनकि यहाँनिर त्यति डिस्क्रिप्सन लेख्ने धेरै लेख्ने छैन, त्यो भिडियो छैन त्यो र हरेक भिडियोमा अलग अलग खालको डिस्क्रिप्सन हुन्छ। यो भिडियोमा थोरै डिस्क्रिप्सन लेखेको छु जुन तपाईले देख्नु भएको छ। डिस्क्रिप्सन तपाईले देख्नु भएको छ यहाँनिर मैले आफ्नो फेसबुकको लिङ्क हालेको छु। त्यसपछि तल आएर मैले युट्युब च्यानल क्याटेगोरी चेन्ज लेखेको छु, युट्युब क्याटेगोरी जस्तै यो मेरो डिस्क्रिप्सन भयो। यिनी सबै कहाँबाट पाउँछ, कसरी लेख्न सकिन्छ, आफूले कसरी लेख्न सकिन्छ तपाईको भिडियोमा भन्ने बारेमा बताउँछु। यो हो डिस्क्रिप्सन। डिस्क्रिप्सन जुन तपाईले देख्न सक्नुहुन्छ भिडियोमै ह्यासट्याग ल्याएर तल देखाएको हुन्छ र त्यसमा मोरमा दबाएपछि तपाईले त्यहाँ डिस्क्रिप्सन देख्नुहुन्छ। अनि रह्यो ट्याग। ट्याग कहाँबाट लाउने थाहा पनि छैन होला। ट्याग भन्ने भिडियो अपलोड गर्ने बेलामा ट्याग भन्न देखाएन, ट्याग कहाँ हाल्ने हो के गर्ने तपाईले त्यो पनि थाहा छैन होला। ट्याग हाल्ने युट्युबबाट तपाईले भिडियो अपलोड गर्छ नि युट्युबदेखि तपाईले ट्याग हाल्न मिल्दैन। तपाईले ट्याग हाल्नको लागि युट्युब चलाउनुहुन्छ र युट्युबर हो भनेपछि तपाईँ युट्युब च्यानल खोल्नु भएको छ भनेपछि YT स्टुडियो भन्ने एप पनि तपाईलाई थाहा छ होला। YT स्टुडियो एपदेखि तपाईले आफ्नो भिडियोमा ट्याग हाल्न सक्नुहुन्छ। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तल आएर चाहिँ देख्नु भएको छ ट्याग लेखेर आएको छ। यो ट्यागमा तपाईले क्लिक गर्नु र ट्यागमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सबै यो भिडियोमा मैले हालेको ट्याग हो। ट्यागले के काम गर्छ भनेपछि जति पनि तपाईले ट्याग हाल्नुहुन्छ नि यिनी ट्यागहरु कोही न कोही तपाईले सर्च गर्छ नि, कोही न कोही मान्छेले सर्च गर्छ। जस्तै मानौं युट्युबमा क्याटेगोरी कसरी चुज गर्ने हैन, युट्युबमा कुन क्याटेगोरीमा कुन भिडियो आउँछ भनेर सर्च गर्दाखेरि तपाईले त्यहाँनिर फर्स्ट नम्बरमै मेरो भिडियो र्याङ्क नगर्ला तर तपाईले 3-4 नम्बरमा मेरो भिडियो तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। र मेरो थम्बनेल जुन तपाईले देख्न सक्नुहुन्छ नि यो थम्बनेल तपाईले मेरो थम्बनेलहरु मान्छेले मन पराइदियो, यो थम्बनेल राम्रो लाग्यो भने चाहिँ पक्कै पनि मेरो भिडियोमा क्लिक गरेर हेर्छ र मेरो भिडियोमा भ्युज आउँछ। अनि तपाईले आफ्नो थम्बनेल पनि राम्रो बनाउन सिक्नु र सबभन्दा पहिला त थम्बनेल तपाईले राम्रो बनाउन जान्नु भएको छैन, थम्बनेल बनाउन जान्नु भएको छैन भनेपछि डिस्क्रिप्सनमा लिंक छ थम्बनेल कसरी बनाउने र युट्युब भिडियोमा थम्बनेल कसरी लगाउने
त्यो भिडियो पनि सबै मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यहाँदेखि गएर तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। अब रह्यो यता बाँकी मैले तपाईँलाई सम्झाएको कुरा भयो, ट्याग, टाइटल र डिस्क्रिप्सनको बारेमा मैले तपाईँलाई सम्झाएँ। अब ट्याग कसरी लेख्ने, टाइटल कसरी लेख्ने र डिस्क्रिप्सन कसरी लेख्ने र ह्यासट्याग कसरी लेख्ने, यो बारेमा मैले सबै तपाईँलाई खुलेर एकदम स्टेप बाई स्टेप तपाईँलाई राम्रोसँग बताउने छु। एकछिन वेट गर्नु होला है त। अब तपाईँले देख्न सक्नुहुन्छ म यहाँदेखि ब्याक हुन्छु र यहाँदेखि ब्याक भएर मैले तपाईँले यहाँदेखि एउटा भिडियो अपलोड गर्छु युट्युबमा गएर। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले भिडियो अपलोड गर्छु, युट्युबमा जान्छु। मैले तपाईँले पनि युट्युबदेखि गर्नुहुन्छ होला, तर मैले प्रायः युट्युबदेखि भिडियो अपलोड गर्दैन, क्रोम ब्राउजरदेखि भिडियो अपलोड गर्छु। र मैले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले कुनै पनि एउटा भिडियो चुज गरेको छु। भिडियो चुज गरेर तपाईँले देख्न सक्नुहुन्छ भिडियो मैले ल्याएको छु। टाइटल लेख्ने हो सबैभन्दा माथि, यहाँनिर टाइटल लेख्ने भाग हो। यो भागमा तपाईँले यहाँनिर टाइटल लेख्ने हो, यो भागमा तपाईँले टाइटल लेख्ने हो। टाइटल के लेख्ने त, तपाईँको भिडियो के रिलेटिभ छ, तपाईँले के बारेमा के सम्बन्धित तपाईँले भिडियो बनाउनु भएको छ त्यही सम्बन्धी टाइटल लेख्नुपर्ने हुन्छ। यहाँ टाइटल लेख्ने त्यही हुन्छ। मैले यो भिडियोमा मैले बताइदिएको छु कि युट्युबमा सब्सक्राइब कसरी बढाउने है त, युट्युबमा सब्सक्राइब कसरी बढाउने। जस्तै मैले सबैभन्दा सुरुमा यहाँनिर लेख्छु, मैले इङ्ग्लिसमा लेखिदिन्छु हाउ टु इन्क्रिज सब्सक्राइब फर युट्युब च्यानल, युट्युब लेखेको छु। अब यहाँनिर त आयो एउटा टाइटल आयो। तपाईँले 100वटा अक्षरमा तपाईँले कमसेकम पनि 3वटा टाइटलहरू लेख्नुपर्ने हुन्छ। 100वटा भन्दा बढी लेख्न पाइँदैन र 100वटा अक्षरमा तपाईँले 3वटा भन्दा बढी टाइटल लेख्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँले देख्न सक्नुहुन्छ हाउ टु इन्क्रिज सब्सक्राइब युट्युब लेखेको छ। जस्तै अब मैले नेपालीमा लेख्छु, यो युट्युब जुन देख्नु भएको नि यहाँनिर युट्युब लेखेर आएको छ, यो युट्युब नै भइहालेको र यहीमा जोडेर अर्को टाइटल लेख्नुपर्ने हुन्छ जुन म तपाईँले लेखेर देखाउन गइरहेको छु। अब योमा जोडेर अर्को टाइटल लेख्नुपर्ने हुन्छ युट्युब, म नेपालीमा लेख्छु अब युट्युबमा सब्सक्राइब कसरी बढाउने है त। अनि आयो यहाँनिर मैले 2टा टाइटल हाललाई मैले तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँनिर तपाईँको आँखा अगाडि तपाईँ 2टा टाइटल मात्र लेखेको छु। तपाईँले सक्नुहुन्छ 3वटा 100वटा अक्षरभित्र तपाईँले जति पनि टाइटल लेख्न सक्नुहुन्छ, जस्तो खालको टाइटल लेख्न सक्नुहुन्छ। तपाईँको भिडियोसँग रिलेटिभ होस्, तपाईँको भिडियोसित सम्बन्धित जुन तपाईँले जे बारेमा तपाईँले भिडियो बनाउनु भएको त्यहीसँग रिलेटेड तपाईँले टाइटल लेख्नुपर्ने हुन्छ। हाउ टु इन्क्रिज सब्सक्राइब फर युट्युबमा, त्यसपछि युट्युब आएको छ, पछि आएर मैले नेपालीमा सब्सक्राइब कसरी बढाउने, युट्युबमा सब्सक्राइब कसरी बढाउने, यो त रह्यो। अनि आयो अब डिस्क्रिप्सनको पालो। टाइटल त हामीले लेखिसक्यौँ, जुन यो टाइटल हो यो टाइटल हाम्रो भइसकिसक्यो। अब डिस्क्रिप्सन के गरेर लेखिन्छ त, डिस्क्रिप्सन लेख्नको लागि तपाईँले नर्मली देख्न सक्नुहुन्छ यहाँदेखि डिस्क्रिप्सनमा तपाईँले जान सक्नुहुन्छ। यहाँ तपाईँ योमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ जुन यो माथि टाइटल हुन्छ नि, यो टाइटलमा यस्तै दबाउनु होला। यो टाइटललाई तपाईँले पहिला त कपी गर्नु होला र यो कपी गर्नु भने तपाईँले एड डिस्क्रिप्सन लेखेर यहाँनिर आएको छ। एड डिस्क्रिप्सनमा सबैभन्दा माथि तपाईँले जुन यो तपाईँको टाइटल हुन्छ नि त्यो टाइटललाई तपाईँले सबैभन्दा माथि यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर पेस्ट गर्नु होला, कपी गरेर चाहिँ यहाँ पेस्ट गर्नु होला र अलिकति तल आउनु होला। अलिकति तल आउनु भयो भने तपाईँले आफ्नो लिङ्कहरू जस्तै फेसबुकका लिङ्कहरू भयो होइन, तपाईँले यहाँनिर फेसबुक है त, जस्तै अब इन्स्टाग्राम त्यसपछि तपाईँले ट्विटर, तपाईँले जुनैसुकै धेरै तपाईँको यहाँदेखि तपाईँले लिङ्क दिन सक्नुहुन्छ। अनि यहाँ तपाईँले लिङ्क दिन सक्नुहुन्छ। योमा लिङ्क दिइसकिसकेपछि तल अलिकति तल आएर तपाईँले लिङ्क दिनभन्दा पहिले तपाईँले लिङ्क दिइसकेपछि लेखे पनि भयो र लिङ्क दिनभन्दा पहिले पनि तपाईँले मैले यहाँ लेखेर राखेको छु। तपाईँले पनि यो यस्तै लेखेर राख्न चाहनुहुन्छ भने प्ले स्टोरमा गएर नोटप्याड तपाईँले गर्नु ल। मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर लेखेर राखेको छु। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर तपाईँले नोटप्याड भन्ने एप हुन्छ, नोटप्याड भन्ने एपमा तपाईँले डाउनलोड गर्नुहोस्। नोटप्याड एप डाउनलोड गरिसकेपछि तपाईँले यहाँदेखि तपाईँले राख्न सक्नुहुन्छ। अनि मैले यो भागलाई जुन भागलाई छ यहाँदेखि मैले सबै भागलाई कपी गर्छु र कपी गरेर मैले लेखेर राखेको छु। यसलाई कपी गरेर सिधै मैले त्यो भिडियोको डिस्क्रिप्सनमा लगेर यहाँनिर हालिदिन्छु। यहाँनिर तल जस्तै तपाईँले आफ्नो लिङ्कहरू हालिसक्यो भने तपाईँले यहाँनिर तल हालिदिन्छु। र यहाँ डिस्क्रिप्सनमा के लेख्छ, साथीहरू आज मैले तपाईँलाई युट्युबमा सब्सक्राइब कसरी बढाउने बारेमा बताउँदैछु। तपाईँले आफ्नो च्यानलमा सब्सक्राइब कसरी बढाउन सक्नुहुन्छ, यति बताएपछि तल आएर योमा रह्यो। अनि यहाँ आएर ह्यासट्याग लेख्ने हुन्छ। यहाँ तल तपाईँले देख्नु भएको छ यो भागमा ह्यासट्यागमा तपाईँले के लेख्नुपर्ने हुन्छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ नि यहाँनिर मैले लेखेको छु हाउ टु इन्क्रिज सब्सक्राइब लेखेको छ। यहाँनिर तपाईँले देख्नु भएको छ होला स्पेस कहीँ पनि छैन। जुन यो भागमा तपाईँले देख्नु भएको छ यो भागमा तपाईँले देख्नुहुन्छ होला नि यहाँनिर कहीँ पनि स्पेस छैन। यो भागमा तपाईँले देख्नु भएको छ यो पनि यहाँ युट्युब लेखेर आएको छ, यो भागमा पनि स्पेस हुँदैन। जति पनि होस् नि यिनी भागमा स्पेस दिनु भएन, स्पेस यहाँनिर हुन भएन। यति यो लामो अक्षर लेखेको छ हाउ टु इन्क्रिज सब्सक्राइब लेखेको छ, यिनी ह्यासट्याग दिने बेला कुनै पनि भागमा स्पेस हुन भएन। ह्यासट्याग यस्तो दिनुहोस् कि तपाईँको भिडियोसँग रिलेटिभ, तपाईँको भिडियो जे छ त्योसँग रिलेटिभ तपाईँले आफ्नो भिडियोमा ह्यासट्याग दिनु होला।
र यदि ह्यासट्याग देखिसकेपछि तपाईँले आउनुहोस्, तपाईँ अब आएर तपाईँको भिडियो नर्मली डाउनलोड हुन अपलोड हुन यहाँदेखि सुरु भयो भनेपछि तपाईँ सिधै पेले अब यहाँदेखि तपाईँले आफ्नो ट्यागहरू तपाईँले हाल्न सक्नुहुन्छ। ट्यागहरू हाल्न सक्नुहुन्छ। ट्यागहरू तपाईँले हाल्नको लागि सबै नर्मली YT स्टुडियो क्लिक गर्नु होला र YT स्टुडियोमा क्लिक गरिसकेसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आएर तपाईँले कुनै पनि म एउटा भिडियोमा तपाईँले देखाउँछु ताकि तपाईँलाई बुझ्नको लागि तपाईँको उको लागि एउटा भिडियोमा आम तपाईँ बुझ्छु। र यो भिडियो मैले जस्तै मानौँ अघि मैले तपाईँलाई सब्सक्राइबको बारेमा तपाईँलाई सिकाएको थिएँ। सब्सक्राइब कसरी बढाउने मानौँ यो भिडियो त्यही हो, सब्सक्राइब कसरी बढाउने भन्ने बारेमा बनाएको भिडियो यो त्यही हो। र यसको मैले यहाँदेखि टाइटल डिस्क्रिप्सन सब लेखेर चाहिँ मैले ट्याग लेख्नको लागि तपाईँले देख्न सक्नुहुन्छ। ट्याग हाल्नको लागि तपाईँले यो माथि पेनको चिन्ह देखाएको छ, पेनको चिन्हमा क्लिक गर्नु होला र पेनको चिन्हमा क्लिक गरेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुग्नु भने तपाईँले यहाँनिर तल लास्टमा देखाउँछ ट्याग, यहाँ तल तपाईँले देखाउँछ ट्याग, योमा तपाईँले क्लिक गर्नु होला। योमा क्लिक गरेर भित्र पुग्नुहुन्छ। र ट्याग मात्र होइन तपाईँले यहाँदेखि क्याटेगोरी आफ्नो जुन कुन भिडियो जस्तै मानौँ तपाईँले के को भिडियो बनाउनु भएको त्यो भिडियोको क्याटेगोरी पनि तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ। र ट्यागहरू मानौँ तपाईँले यहाँनिर लेख्नुहुन्छ, यहाँ आएर लेख्नु पर्ने हुन्छ एड ट्याग्स लेखेर आएको हुन्छ। जस्तै तपाईँले जुन तपाईँले टाइटल राख्नु भएको छ नि त्यो दुईवटा टाइटल तपाईँले माथि भिडियोमा राख्नु भएको थियो नि हो त्यो टाइटललाई दुई भाग गरेर तपाईँले यहाँनिर त्यो टाइटललाई ट्यागमा ल्याउनु होला। ट्यागमा ल्याउनु जस्तै मानौँ मैले सब्सक्राइब कसरी बढाउने, सब्सक्राइब मैले त्यहाँ लेखेको टाइटल को छ हाउ टु इन्क्रिज सब्सक्राइब होइन, हाउ टु इन्क्रिज सब्सक्राइब फर युट्युब यो भयो। अनि यसलाई भएपछि तपाईँले देख्न सक्नुहुन्छ किबोर्डमा आएको तल निलो यस्तो खालीको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नु भएको छ होला यो किबोर्डमा तपाईँले त्यो सो गर्छ, यहाँ किबोर्डमा तल यो निलो उमा सो गरेको छ, यसमा क्लिक गर्नु तपाईँको यो ट्याग भयो है त। अब यस्तै यो ट्याग भयो, लेख्दै जानुहोस् तपाईँको ट्याग जस्तै तपाईँको भिडियोसँग रिलेटिभ तपाईँको भिडियोमा तपाईँले के खालको भिडियो बनाउनु भएको त्योसँग सम्बन्धित तपाईँले ट्यागहरू लेख्दै जानुहोस्। तपाईँको यहाँदेखि हुँदै जान्छ। ट्यागको मतलब यो हुन्छ कि तपाईँले ट्यागको मतलब के हो तपाईँलाई थाहा छैन होला। ट्यागले तपाईँको भिडियोलाई सर्चमा ल्याउँछ। जुनै पनि तपाईँले ट्यागहरू उल्टा सिधा गराएर तपाईँले ट्यागहरू लाउनु भएको छ नि यो जस्तै मानौँ मैले युट्युबको सब्सक्राइब कसरी बढाउने, हाउ टु इन्क्रिज युट्युब सब्सक्राइब होइन, तपाईँले अब युट्युबमा सब्सक्राइब कसरी बढाए जस्तै हिन्दीमा भयो त्यस्तै खालको मैले धेरैहरू मैले यहाँदेखि ट्यागहरू लाएँ भने चाहे हिन्दीले सर्च गरोस् चाहे नेपालीमा सर्च गरोस् यिनी ट्यागहरूमा जुनै पनि ट्यागबाट तपाईँले सर्च गर्दाखेरि तपाईँले मलाई भेट्न सक्नुहुनेछ है त। अनि तपाईँले मैले यहाँनिर तल आएर मैले अर्को अहिले तपाईँले उदाहरणको लागि देखाउँछु टाइटल ट्यागको मतलब के हुन्छ। उस्तै ट्याग उस्तै टाइटल उस्तै डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। जुन टाइटलमा राखेको लाइनलाई डिस्क्रिप्सनमा पनि हाल्नुपर्छ र ट्यागमा पनि हाल्नुपर्ने हुन्छ है त। अनि आएर तपाईँको रह्यो मैले देखाउँछु मैले तपाईँको भिडियोहरू गरेर सर्च गरेर तपाईँ आफै हेर्नु होला अर्को च्यानलबाट तपाईँको भिडियो सर्च गरेर भेटिँदैन तपाईँको टाइटल हाने पनि। जस्तै मानव मैले तपाईँलाई यहाँदेखि गएर मैले तपाईँलाई म युट्युबमा जान्छु र मैले अस्ति मात्र हालेको भिडियो छ थम्बनेल कसरी बनाउने तपाईँलाई मैले यहाँदेखि सर्च गरेर देखाउँछु। यहाँदेखि सर्च गरेर मैले तपाईँलाई देखाउँछु युट्युबमा थम्बनेल कसरी हाल्ने, युट्युबमा अब यहाँ नेपाली छ एकछिन होल्ड गर्नु ल। युट्युबमा THUM थम्बनेल कसरी लगाउने। अब मैले यहाँनिर सबैले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले मेरो भिडियो सो गरेको छ दुईटै भिडियो थम्बनेल कसरी बनाउने पनि सेट गरेको छ, थम्बनेल कसरी लगाउने पनि सेट गरेको छ। तपाईँले देख्नु भएको छ होला दुईटै भिडियोहरू मेरो तपाईँ यहाँनिर सर्च फिल्टरमा गएर भर्खरै बनाएको भिडियो जस्तै एक हप्ताभित्रमा हालेको भिडियो हेर्ने हो भने चाहिँ तपाईँले मेरो भिडियो सो गर्छ। र तपाईँले यति कुराहरू तपाईँले ट्याग टाइटल डिस्क्रिप्सन यतिका पनि तपाईँले लेख्न आफ्नो भिडियोसँग सम्बन्धित तपाईँले ट्याग टाइटल डिस्क्रिप्सन तपाईँले लेख्न जान्नुहुन्न भनेपछि तपाईँले एकदम सजिलो एउटा याप बताइदिन्छु। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर वाइ टुल भनेर सर्च गर्नुहोस्। जस्तै तपाईँले माथि गएर सर्च गर्नुहोस् YTOOL वाइ टुल सर्च गर्नुहोस्। जुन सबैभन्दा माथि आएको एप छ यो एप जुन मैले डाउनलोड गरेर राखिसकेको छु यो एपलाई तपाईँले आफ्नो उमा डाउनलोड गर्नुहोस्। यो एपमा तपाईँले डाउनलोड गर्नु भने तपाईँले युट्युबमा जति पनि तपाईँसँग तपाईँको क्याटेगोरीसँग जस्तो तपाईँले जस्तै भिडियो बनाउँछ नि युट्युबमा तपाईँले जस्तै कसले बनाउँछ भिडियो यहाँनिर जस्तै हेर्नुहोस् यिनी भिडियो मध्येमा तपाईँ जस्तै मैले मानौँ यो युट्युब छोटे च्यानलको क्यासे प्रमोट गर्दा बस यो हिन्दीमा आएको छ यो भिडियोको मलाई ट्याग चाहिएको, टाइटल चाहिएको, डिस्क्रिप्सन चाहिएको, मलाई सबै चाहिएको र मैले लेख्न मलाई झ्याउ लाग्छ र मैले कसरी गर्ने हो भन्ने हुन्छ। अब तपाईँले अब टाइटल त यही देखिहाल्नुहुन्छ है त, तपाईँले टाइटल त यहीँ देखिहाल्नुहुन्छ र ट्याग त अब टाइटल पनि देख्नुहुन्छ, अब तपाईँले डिस्क्रिप्सन पनि देख्नुहुन्छ र ह्यासट्याग पनि देख्नुहुन्छ। डिस्क्रिप्सन त पनि यहाँनिर देखिन्छ, डिस्क्रिप्सन पनि सबै देखियो, यसले हालेको डिस्क्रिप्सन के छ यहाँनिर देखियो। टाइटल पनि तपाईँले यही माथि नै सो गरिसक्यो, टाइटल यो भनेर तपाईँले देख्न सक्नुहुन्छ। टाइटल पनि यही माथि सो गर्यो। अब यो कपी गर्न मिल्दैन नि त यहाँबाट पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो तपाईँले देख्नु भएको होला यो थोप्लो दिएको छ
डट दिएको छ। डटको पछाडि के लेखेको छ थाहै छैन, सबै कपी गर्नु मिल्दैन नि त। सो कारणले गर्दा तपाईँले यसको भिडियोमा तपाईँले यहाँदेखि गएर सेयरमा क्लिक गर्नु होला। यो भिडियोमा सेयरमा क्लिक गरिसकेसँगै तपाईँले कपी लिङ्क गर्नु, लिङ्क कपी गरेर तपाईँ त्यो एपमा जान सक्नु। तपाईँले भर्खर डाउनलोड गरेको वाइ टुल भन्ने एप हुन्छ, वाइ टुल एपमा जानुहोस् र वाइ टुल एपमा गइसकिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर माथि सबैभन्दा माथि नै यो च्यानलको तपाईँले भर्खर मात्र कपी लिङ्क गरेर आउनु भएको जुन भिडियोको तपाईँले लिङ्क कपी गरेर ल्याउनु भएको थियो नि त्यो भिडियोको लिङ्कलाई यहाँदेखि पेस्ट गर्नु होला। पेस्ट गरेर गोमा दबाउनुहोस्। नर्मली तपाईँले देख्न सक्नुहुन्छ, एकछिन वेट गर्नु होला, मेरोमा एड्स चल्छ योमा, किनकि यो फ्रीको एप हो त्यही भएर अलिकति एड्स चल्छ नै। एकछिन वेट गर्नु होला र तपाईँले यहाँदेखि तपाईँले योमा तपाईँले सर्च गरेर तपाईँले यहाँदेखि ट्याग, टाइटल, डिस्क्रिप्सन मात्रै नभएर कि थम्बनेलसम्म पनि ऊ मान्छेको जुन तपाईँको जस्तै भिडियो बनाएको, जस्तै मानौँ तपाईँले मेरो जस्तै भिडियो बनाउनुहुन्छ र मेरो थम्बनेल चाहिएको छ, मेरो टाइटल चाहिएको छ, मेरो डिस्क्रिप्सन चाहिएको छ भने तपाईँले मेरो भिडियोमा पनि तपाईँले यस्तै गरेर तपाईँले मेरो सेयरमा गर्नुहोस्, कपी लिङ्क गरेर तपाईँले यो एपमा आएर तपाईँले मेरो भिडियोमा हालेको थम्बनेल, ट्याग, टाइटल अनि ह्यासट्याग सबै तपाईँले यहाँदेखि तपाईँले कपी गरेर आफ्नो भिडियोमा हाल्न सक्नुहुन्छ र तपाईँको भिडियोमा पनि मेरो भिडियोमा जतिको भ्युज आउँछ, मेरो भिडियोमा जति तपाईँको रिच आउँछ। एकछिन वेट गर्नुलाई, मेरोमा एड्स चलिरहेको छ, एकछिन वेट गर्नुहोस् है त। जस्तै नर्मली अब 1 सेकेन्ड बाँकी छ, यो एड्स चलिसक्यो भने तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर यसलाई क्यान्सल गर्छु र तपाईँले देख्नु भएको छ नि सबै आइसकिसक्यो। यहाँनिर सेम सबै लेखेर आइसकिसकेको छ कि सुरुमै लेखेर आएको छ कपी टाइटल, त्यसपछि टाइटल कपी गर्ने, टाइटल हो यो माथिको यो कपी हुन्छ, योमा दबाएपछि तपाईँले यहाँनिर कपी टाइटल लेखेर यहाँनिर आएको छ नि योदेखि तपाईँले टाइटल, यो मान्छेको टाइटल कपी गर्न सक्नुहुन्छ। जस्तै तपाईँको क्याटेगोरीमा तपाईँले जस्तै भिडियो बनाउँछ भने अरूको टाइटल फेरि तपाईँले मानौँ कि अब तपाईँले अर्कै भिडियो बनाउनुहुन्छ गरेर मेरो टाइटल कपी गरेर हाल्नु होला, मेरो डिस्क्रिप्सन कपी गरेर हाल्नु, त्यो मिल्दैन। तपाईँले जस्तै भिडियो कुन मान्छेले बनाएको छ, कुन च्यानलमा छ अरू भिडियो, त्यसको तपाईँले कपी गरेर हाल्न सक्नुहुन्छ है त। अनि टाइटल कपी भयो, त्यसपछि आएर कपी डिस्क्रिप्सन भयो, अनि डाउनलोड थम्बनेल, जो थम्बनेल भने तपाईँले माथि फोटो देख्नु भएको छ नि यसलाई थम्बनेल भन्छ, यो पनि तपाईँले आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ थम्बनेल। त्यसपछि आएर कपी ह्यासट्याग, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो कपी ह्यासट्याग तपाईँले यहाँ देखाएको छ, ह्यासट्याग पनि कपी गर्न मिल्छ। कपी किबोर्ड लेखेको छ, किबोर्डको मतलब यो हो, किबोर्ड भनेको ट्याग भन्नु उस्तै हो, यो कपी किबोर्ड भनेको ट्याग तपाईँले कपी गर्न भनेर देखाइदिएको। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ भ्यू प्रोफाइल, यहाँदेखि तपाईँले दबाएर यसको प्रोफाइलमा गएर तपाईँले यसको भ्यू हेर्नु, यसको प्रोफाइल हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर सबै तपाईँले देखाइदिएको छ। ह्यासट्याग पनि तपाईँले यहाँनिर सो गरिदिन्छ, ह्यासट्याग पनि तपाईँले यहाँनिर सो गरिदियो। त्यसपछि तपाईँले यो किबोर्ड्सहरू हो, जो ट्यागहरू भयो, ट्यागहरू सबै यहाँनिर तपाईँले यहाँनिर सो गरिदियो। जस्तै यिनी ट्यागहरू तपाईँले कपी गरेर आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। जस्तै तपाईँसँग रिलेटिभ जस्तै पनि तपाईँले जे आफ्नो भिडियोमा, आफ्नो च्यानलमा जेसँग सम्बन्धित तपाईँले भिडियो बनाउनु भएको छ नि त्यही सम्बन्धित मान्छेको, त्यो मान्छेको भिडियो अहिले चलेको छ, त्यो मान्छेको भिडियोमा भ्युज धेरै छ भने चाहिँ त्यो मान्छेको टाइटल अब भयो, डिस्क्रिप्सन अनि ट्याग, ह्यासट्यागहरू सबै तपाईँले कपी गरेर आफ्नो भिडियोमा लगाउनु भने सायद त्यतिको तपाईँकोमा भ्युज त त्यो जुन पहिलाको पुरानो मान्छेको च्यानलमा भ्युज गइरहेको त्यति त नजाला र त्यसको आधामा तपाईँको भ्युज पुग्नेछ अवश्य पनि, र तपाईँको च्यानल पनि ग्रो हुनेछ पक्कै पनि। सायद तपाईँले बुझ्नुभयो होला यो भिडियो। यदि तपाईँले यो भिडियो हेरेर पनि तपाईँले केही बुझ्नु भएन भने डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यहाँसँग मसँग प्रत्यक्ष जोडेर तपाईँले त्यहाँबाट तपाईँले मसँग सिक्न सक्नुहुनेछ। र त गाइस हेर्दै गर्नुहोस् एक्टिभिटी आज युट्युब च्यानल। मिल्दै गरौँला फेरि अर्को भिडियोमा।